Okay, can you see my screen? Yes, sir. What I'll do is I'll open that folder. अब हिजो हामीले root directory मा बनाएको जुन फोल्डर छ म त्यो फोल्डरलाई Sublime मा ओपन गर्छु. फाइल ओपन फोल्डर एन्ड देन अब तिमीले कहाँ बनाएको छौ आई डोन्ट नो हैन. मैले चाहिँ म चाहिँ यहाँनिर एउटा नयाँ फोल्डर बनाउनै बाँकी छ. सो हिजो तिमीले कोड भन्ने फोल्डर बनाएको थियौ होला. तिमी चाहिँ त्यही गर है. म चाहिँ सेक्सन GHI भनेर बनाउँछु है. हेर चाहिँ. सो सेलेक्ट फोल्डर. आई हेभ जस्ट ओपन द्याट फोल्डर. ल हेर अब मैले त्यो फोल्डरलाई ओपन गरेँ नि है. सो अब यो फोल्डर ओपन गरिसके पछाडि हाम्रो यसमा त कुनै पनि फाइल छैन. एम्प्टी छ तिम्रो फोल्डर त. सो हाम्रो फोल्डर एम्प्टी छ हैन. तिमीहरुले यहाँबाट हेर्यौ भने फाइल एक्सप्लोररमा गएर हेर्यौ भने पनि तिम्रो फोल्डर अब कहाँ राखेको छ. मैले चाहिँ कोड भित्र सेक्सन यसरी PHP भित्र राखेको छु. सो यहाँनेरि मैले सेक्सन GHI भनेर राखेको छु. मेरो फोल्डर एम्प्टी छ. तिम्रो पनि फोल्डर एम्प्टी होला. सो म यहाँ जान्छु सबलाइममा न्यू फाइल गर्छु. अनि म यो फाइललाई चाहिँ कन्ट्रोल S गरेर सेभ गर्छु और फाइलमा गएर सेभ गर्छु. And I'll save this file to the folder as first.php भनेर एक्सटेन्सन राख्नुपर्छ है. एक्सटेन्सन PHP एक्सटेन्सन हुन्छ. जसरी हाम्रो HTML फाइलमा HTML एक्सटेन्सन हामी राख्थ्यौं त्यसै गरी PHP फाइलमा you must mention the extension. और तिमीले यहाँबाट PHP चुज गरे पनि भयो. तर तिमीले डाइरेक्ट यहाँ अल फाइल्समा गएर first.php भनेर राखे पनि भयो. So this is your so this is your first PHP file. अब PHP को कोड लेख्ने बेलामा so PHP will have result from search. So PHP will have opening tag and closing tag है. PHP को opening tag यो हो भने closing tag यो हो. C less than question mark PHP opening tag हो. closing tag चाहिँ क्लोजिङ ट्याग चाहिँ तिम्रो यो क्वेशन मार्क र यो ग्रेटर देन सिम्बल हो है. दिस इज द PHP ओपनिङ एन्ड क्लोजिङ. अब हेर है यो फाइल हेर. सो यु क्यान सी ओभर हियर PHP ओपनिङ र PHP क्लोज. अब हामीले यहाँ भित्र जति पनि कोड लेख्छौं त्यो PHP कोड हुन्छ. अब एउटा फर्स्टमा हामी के गरौँ भने एउटा ट्राई गरौँ. इको भन्ने स्टेटमेन्ट हुन्छ जसले प्रिन्ट गर्छ. और यु क्यान इभन राइट प्रिन्ट. यो दुईटै लेखे हुन्छ. सो मैले इको गरेर डबल कोटमा हेलो वर्ल्ड गरेँ भने सो दिस विल प्रिन्ट दिस हेलो वर्ल्ड. हेलो वर्ल्ड प्रिन्ट हुन्छ. तर अब तिमीले यो PHP फाइललाई कसरी रन गर्छौ भन्दा यु क्यानट रन दिस फाइल लाइक दिस ओपन इन ब्राउजर अर समथिङ लाइक द्याट. त्यसरी हामीले ब्राउजरमा ओपन गर्न मिल्दैन. अर तिमीले यहाँ गएर चाहिँ यसलाई चाहिँ डाइरेक्ट ल्याएर ब्राउजरमा यसरी ओपन गर्दा हुँदैन. यु विल सी द सेम कोड. जे कोड लेखाएको छ त्यही देखिन्छ ब्राउजरमा यसरी फाइल एक्सेस गर्दा. द सोल्युसन इज you go to localhost. अब हिजोकै जस्तो localhost भनेर जान्छौ and you click on that folder. जस्तै म PHP भित्र I'll click on section GHI को first.php मा क्लिक गर्छु. Now you see hello world. हेर त यहाँ. अब यहाँ hello world देखियो. ठीक छ. यो भयो सबैको. प्रिन्ट गर्न सकियो. के गरे मैले भन्ने कुरा एक्चुअली हेर फेरि.
सो कोड लेखेपछि ब्राउजरमा ओपन गर्ने हो ब्राउजरमा ओपन गर्ने बट यो हामीले वेब सर्भरबाट रन गर्नु पर्यो हैन हाम्रो यो एउटा कुरा त हाम्रो यो लारागन स्टार्ट भएको हुनु पर्यो फर्स्टमा अनि यहाँबाट पहिला तिमी चाहिँ यु विल गो टु दिस वेबमा जान्छौ लोकल होस्ट ओपन हुन्छ त्यसपछि यु जस्ट क्लिक अन युर फोल्डर अब कुन फोल्डर हो अनि फाइलमा क्लिक गरे पछाडि यु विल रिच यसरी जानु पर्यो सर एकपटक फेरि भन्नु न ल PHP कोड लेख्यो यो यति कुरा लेख्यो सो यो भनेको हाम्रो के भयो त भन्दाखेरि दिस इज द फर्स्ट प्रोग्राम है हामीले लेखेको PHP मा इको स्टेटमेन्टले प्रिन्ट गर्छ और वी हेभ प्रिन्ट स्टेटमेन्ट पनि यसरी प्रिन्ट गर्दा पनि भयो बट वी डोन्ट निड ब्र्याकेट्स है स्पेस दिएर डबल कोटमा लेखे भइहाल्छ प्रिन्ट एन्ड इको विल डु द सेम थिङ एउटै कुरा गर्ने हो अब यो त हामीले फर्स्ट प्रोग्राम लेख्दैछौँ PHP मा अब यो प्रोग्रामलाई रन गर्नको लागि और यो प्रोग्रामलाई हामीले ब्राउजरमा हेर्नको लागि वी निड टु रन दिस बाइ वेब फ्रम वेब सर्भरबाट रन गर्नु पर्यो हिजो हामीले त्यत्रो इन्स्टल गरेको छ PHP अपाचे MySQL इन्स्टल गरेको छ MySQL त हामीलाई अहिले चाहिँदैन हामीले MySQL मा पुगेकै छैनौँ तर हामी PHP र अपाचे सर्भर चाहिन्छ सर्भरमा रन हुने हो नि त PHP प्रोग्राम त सर्भरमा रन हुने हो तिमीले यसरी फाइललाई डाइरेक्ट ओपन गर्यौ भने त यो यसरी फाइललाई डाइरेक्ट ओपन गर्यो ब्राउजरमा भने त यो त तिम्रो चाहिँ क्लाइन्ट कम्प्युटर भयो सर्भरको कुरै आएन डाइरेक्ट यसरी फाइललाई रन गर्दा त यसले फाइलमा जे छ त्यही कुरा प्रिन्ट गर्छ यो त होइन हाम्रो आउटपुट त वाट वी निड इज वी निड टु रन दिस बाइ फ्रम सर्भरमा रन गर्नु पर्यो सर्भरमा रन गर्नको लागि हामीलाई अपाचे सर्भर छ हामीसँग अलरेडी सो अपाचे सर्भर भनेको यो यहाँ छ सो यसमा वेबमा क्लिक गर्यो भने अपाचे सर्भरको फाइलहरू लिस्ट हुन्छ फोल्डर लिस्ट हुन्छ तिम्रो पनि एउटा फोल्डर कुनै लिस्ट भयो होला है अथवा एउटा फाइल लिस्ट भयो होला त्यो फाइललाई क्लिक गर्यो भनेदेखि अब आउटपुट आउँछ यो चाहिँ सर्भरबाट रन भयो नि त अब सो दिस इज लोकल होस्ट भनेको दिस इज सर्भर लोकल सर्भर यो लोकल सर्भर है लोकल होस्ट भनेको अनि यसरी आउटपुट आउनु पर्यो सर ज्यामबाट गर्दा कसरी भयो नि सर फाइल नै एम्प्टी देखायो ज्याममा पनि त्यहाँ रुट डाइरेक्टरी छ यही लोकल होस्ट नै गर्ने हो लोकल होस्ट नै गर्ने हो ज्यामबाट गर्दा पनि सर फाइल नै एम्प्टी देखाइरहेछ सर मेरो पनि के देखाएन इन्डेक्स तिमीले इन्डेक्स अफ देखाइरहेछ अनि स्ल्याश देखाइरहेछ त्यसपछि केही देखाएको छैन सर हजुर इन्डेक्स अफ अनि स्ल्याश देखाइरहेछ अनि केही अब तिमीले फाइललाई कहाँ सेभ गर्यौ first.php लाई कहाँ सेभ गर्यौ मैले PHP भन्ने फोल्डर बनाएर सेभ गरेको थिएँ सर अनि तिमी यहाँबाट PHP भन्ने फोल्डरमा अनि यहाँ लोकल होस्ट गर्दाखेरि के गर्यौ तिमीले लोकल होस्ट /php गर्यौ कि के गर्यौ लोकल होस्ट /php पक्नै सर म हेर्छु यस्तो भयो अब तिम्रो यहाँ के भयो भन्दाखेरि तिम्रो यो रुट डाइरेक्टरी के छ यहाँ हेर यहाँ डाइरेक्टरी के राखेको छ डकुमेन्ट रुट यसमा भर पर्ने भयो नि त तिम्रो मेन फोल्डर यो भयो के मेन फोल्डर चाहिँ यो भयो हजुर मेन फोल्डर भनेको डी को कोड भयो अब डी को मेरोमा डी को कोड भयो भने म यही डी को कोड भित्रै गएर चाहिँ मैले त्यो फाइललाई फोल्डर बनाउने हो कि फाइल सेभ गर्ने हो वी निड टु डु अन द्याट फोल्डर यही फोल्डर भित्र गर्ने एक्स्ट्रा फोल्डर बनाएर राखे पनि भयो डाइरेक्ट राखे पनि भयो वाट एभर यु डु म चाहिँ भन्छु यहाँ भित्र एउटा फोल्डर बनाऊ यो कोडमा यसलाई यतिकै छोड अब त्यो कोडमा जाऊ कोड भित्र एउटा PHP भन्ने फोल्डर बनाऊ यस्तै गरी मैले बनाइसकेको छु अलरेडी कोड भित्र एउटा PHP भन्ने फोल्डर बनाऊ मेरोमा अरु पनि छ फोल्डर तिमी एउटा PHP भन्ने फोल्डर बनाऊ अनि जस्ट पुट दैट first.php इनसाइड दैट first.php लाई चाहिँ त्यही PHP फोल्डर भित्र राख हुन्छ सर भयो आउटपुट आयो कस्तो आयो
कसको आयो खोइ ल So this is our first program of PHP मा स्टार्ट गर्दाखेरि है सो PHP को स्टार्ट कोड र स्टार्टिङ सिन्ट्याक्स र क्लोजिङ सिन्ट्याक्स याद गर्नु पर्यो एन्ड PHP क्यान कम एनीवेयर इन बिट्विन योर फाइल अब जहाँ पनि तिमी PHP लेख्न सक्छौ अब PHP क्यान बी हो तिम्रो एकदम डिस्टर्ब आइरहेछ म्युट गर है हल्ला हुनेले म्युट गरिहाल्छ अरूलाई डिस्टर्ब नहोस् ल सो हाम्रो PHP मा के छ भने वी क्यान राइट PHP इनसाइड HTML अब इनसाइड HTML भन्नुको मिनिङ यति मात्रै हुनुपर्छ भन्ने छैन PHP क्यान बी रिटन लाइक दिस सी हाम्रो HTML भयो PHP डेमो अब मैले पढि चाहिँ आई क्यान ओपन PHP ओ मनिष श्रेष्ठ माइकलाई म्युट गर तिम्रो कहाँ होला सबैलाई डिस्टर्ब गरेर भयो त सरी सर अरू पनि छ को छ अरू त्यहाँ अनम्युट गर्ने ल सो इनसाइड HTML यु क्यान राइट PHP यसरी पनि सी मैले HTML कै बडी भित्र PHP ओपन गरे यु क्यान डु दिस थिङ्स अब अझ तिमीलाई के गर्न सक्छौ यु क्यान गिभ वान h1 ट्याग भित्र चाहिँ यु क्यान प्रिन्ट PHP मा चाहिँ समथिङ लाइक दिस सी अब इको हेलो वर्ल्ड सो हेलो वर्ल्ड गऱ्यो भने नाउ रन दिस फाइल अब अघिकैलाई रिफ्रेस गर त अब h1 भित्र आउने भयो यही कुरा सी हेर त So you कुरा बुझ्यो what we did so we have printed some PHP statement inside our h1 tag भित्र प्रिन्ट गरेकोले यहाँ h1 मा आयो if you view this page source so h1 भित्र hello world छ सी
ल सो फिलिङमा आएन त के आएन हेलो भयो मिस्टेक गरे होला के यु निड टु टर्मिनेट स्टेटमेन्ट बाइ सेमिकोलन है यो पनि नबिर्सिने सेमिकोलनले स्टेटमेन्ट टर्मिनेट गर्ने राखे जो सेमिकोलन आइरहेको थिएन सो अब हेर है सो हामीले यसरी PHP लाई वी क्यान पुट एनीवेयर इन बिट्विन HTML किनभने PHP कम्स विथ HTML है सँगसँगै आउने हो अब एउटा कुरा यहाँ नोटमा पनि लेखेको छ PHP स्टेटमेन्ट एन्ड विथ अ सेमिकोलन यो कुरा बिर्सिनु भएन एभ्री PHP स्टेटमेन्ट शुड एन्ड विथ सेमिकोलन अब यहाँ अर्को स्टेटमेन्ट लेख्छौ भनेदेखि यु निड टु यु क्यान राइट एनदर स्टेटमेन्ट बट दिस शुड बी टर्मिनेटेड बाइ सेमिकोलन है जस्तै हेलो एगेन यु क्यान राइट दिस है यु क्यान राइट हेलो एगेन तर सेमिकोलनले टर्मिनेट गर्न बिर्सिनु भएन इफ यु रिफ्रेश द पेज अब यो आइरहेको छ दुईटै आइरहेको छ एउटै लाइनमा बिकज हामीले बिचमा लाइन ब्रेक गरेका छैन कतै पनि लाइन ब्रेकको कुरा म पछि भन्छु है अहिलेलाई यति बुझिरह सो हेर अब यहाँ एउटा कुरा इम्पोर्टेन्ट कुराहरू छ PHP केस सेन्सिटिभिटी इन PHP keywords example if else while echo etc classes function and user defined functions are not case sensitive these are not case sensitive है भन्नुको मिनिङ जस्तै whether you write echo hello world or capital echo hello world or you mix up the characters something like this echo hello world these all will work सबैले काम गर्छ सर राइट PHP is not case sensitive in this scenario यस्तो कीवर्डहरुमा यो तीनटैले प्रिन्ट गर्छ सी सर हजुर त्यो साउन्ड कसको साउन्ड आइरहेछ सर साथीहरु म्युट गर न आफ्नो म्युट गर सबैजनाले म म्युट गर्दिन्छु अनि फेरि अनम्युट गर्छ आफै सो म्युट गर अब सोध्नु पर्ने क्वेशन सोध्नु पर्ने छ भने मात्रै अनम्युट गर्ने के क्वेशन सोध्नु पर्यो बुझेन अथवा रन भएन भने अनम्युट गर्ने नत्र म्युट गर्ने माइकले आफ्नो सो सी यो इको युज गर्नु पर्यो अथवा युजर डिफाइन्ड फंक्शन अर व्हाटएभर है यस्तो यस्तो कुराहरुमा दिज आर केस इन्सेन्सिटिभ भन्नुको मिनिङ यु क्यान युज स्मल लेटर इको or block capital letter echo or a mixture of the letters or whatever so these all will work सबैले काम गर्छ but variable name are case sensitive variable को नेम चाहिँ केस सेन्सिटिभ हुन्छ भन्छ के जस्तै कलर भेरिएबल स्मल कलर भेरिएबल ब्लक लेटर कलर भेरिएबल or mixture these all have different meaning see these are different अब म भेरिएबल को कुरा सिकाउँदैछु एकैछिनमा तर भेरिएबल चाहिँ केस सेन्सिटिभ हुन्छ भेरिएबल चाहिँ केस सेन्सिटिभ हुन्छ त्यति कुरा बुझ अहिलेलाई म भेरिएबल एकैछिनमा केस सेन्सिटिभ भेरिएबल म देखाइदिहाल्छु भेरिएबल विल बी केस सेन्सिटिभ तर यति हुँदा हुँदै पनि यु अन्डरस्ट्यान्ड दिस आर केस इन्सेन्सिटिभ यो जसरी लेखे पनि हुन्छ भन्ने कुरा बट द स्ट्यान्डर्ड वे इज टु युज द अलवेज स्मल लेटर नै युज गर्नु भन्छ स्ट्यान्डर्ड वे चाहिँ त्यो गर्दाखेरि कहिले पनि प्रब्लम भएन नि त हैन जहिले पनि अब इकोमा डोन्ट युज दिस ब्लक लेटर भन्छ डु इट विल वर्क काम त गर्छ तर डोन्ट युज दिस भन्ने हो स्ट्यान्डर्ड वेमा चाहिँ है सो अलवेज युज स्मल लेटर्स यति कुरा बुझ नाउ लेट्स गो टु कमेन्ट्स हाउ क्यान वी गिभ कमेन्ट्स टु PHP कमेन्ट त बुझ्छ सी मा पढ्या छ कमेन्ट के कमेन्टको मिनिङ के हो ल नवीनले भन त ल व्हाट इज द मिनिङ अफ कमेन्ट इन प्रोग्रामिङ ल्याङ्ग्वेज नवीन यादव ल सर व्हाट इज द मिनिङ अफ कमेन्ट इन प्रोग्रामिङ कमेन्ट भनेको कुनै के भन्छ नि हजुर त्यसको बारेमा भन्नु त्यो स्ल्यास दिएर नि त्यो भन्छ नि
what is the significance? मेरो कुरा चाहिँ what is the significance? Why we need comment? हुन त हामीले HTML पनि पढ्यो, CSS पनि पढ्यो, JavaScript पनि पढ्यो, सबैमा आफ्नो आफ्नो कमेन्टिङ सिस्टम थियो। मैले भने पनि हो त्यतिखेर पढाउँदाखेरि। त्यसको सिग्निफिकेन्स के हो? Why we need that comment in programming? So to denote anything, तो जे लेखे हुन्छ त्यसलाई डिनोट गर्नको लागि। अब त्यो फ्युचर रिफरेन्स, बेसिकली फ्युचर रिफरेन्स हो, अथवा when you write some comment that is ignored by the compiler or the interpreter, त्यसलाई इग्नोर गर्छ, त्यसलाई चाहिँ इन्टरप्रेट गर्दैन अथवा कम्पाइल गर्दैन इन्टरप्रेटरले अर कम्पाइलरले। भन्नुको मिनिङ that will be ignored, हैन त? जस्तै मैले हेलो वर्ल्ड यो तीनटैलाई मैले कमेन्ट गरेँ भनेदेखि अहिले के आइरहेछ, तीनटैलाई लेखिरहेछ। सो यहाँ आउटपुटमा यु क्यान सी अल थ्री, तीनटै देखाएको छ। बट इफ आई कमेन्ट सम टू, दुईटा मैले यो दुईटालाई मैले कमेन्ट गरेँ भने एउटा मात्रै आउँछ, बिकज दोज आर इग्नोर्ड, दिज आर नट कम्पाइल्ड। कमेन्टमा भएको कुराहरू कम्पाइल हुँदैन भने हो। बट हाउ क्यान वी गिभ कमेन्ट टु PHP? सीमा त तिमीले स्ल्यास एस्टेरिक गर्थ्यो, सरी स्ल्यास एस्टेरिक स्ल्यासको बिचमा लेख्थ्यो। सीमा कमेन्ट लेख्नु पर्यो भने मल्टिलाइन कमेन्ट हुन्थ्यो सीमा जहिले पनि। C++ मा कमेन्ट लेख्नु पर्यो भने डबल स्ल्यासमा गर्थ्यौँ हामी, सिंगल लाइनलाई अथवा मल्टिलाइन पनि हुन्थ्यो C++ मा, हैन? HTML मा कमेन्ट लेख्नु पर्यो भने यु वुड राइट समथिङ लाइक दिस, यो हुन्थ्यो। यो HTML मा मैले भनेको छु कमेन्टको कुरा। CSS मा कमेन्ट गर्नु पर्यो भने यु वुड राइट स्ल्यास एस्टेरिक स्ल्यासको बिचमा। सेम फर JavaScript एज वेल। बट इन PHP हाउ वी राइट कमेन्ट? अब देयर आर सम वेज, है, दुई तीनटा टेक्निक छ कमेन्ट लेख्ने। सो अब यहाँ भनेको छ कमेन्ट इन PHP code is a line that is not executed as part of the program. Its only purpose is to be read by someone who is looking at the code. पढ्नको लागि सजिलो होस् भनेर। Comments can be used to let others understand your code, अरूलाई बुझ्न सजिलो होस् भनेर हो। And you remind yourself of what you did. एक वर्ष पछाडि फर्केर आयो भने तिमीले के काम गरेको थियो भनेर हेर्नको लागि the comment will work, है। अब कमेन्ट हेरेर तिमीले बुझ्न सक्छौ पछि आएर हेर्यो भने, किनभने सधैँ प्रोग्राम आफूले लेखेको सम्झिँदैन। अब PHP मा के छ भने देयर आर सिंगल लाइन कमेन्ट गर्नु पर्यो भने, जस्तै सिंगल लाइन, मलाई यो एउटा लाइनलाई कमेन्ट गर्नु पर्यो भने यु क्यान गिभ कमेन्ट बाई डुइङ डबल स्ल्यास। डबल स्ल्यासले पनि गर्न सक्यो। अर वी हेभ ह्यासबाट पनि स्टार्ट हुन्छ कमेन्ट, जस्तै इको हेलो एनदर अर समथिङ मैले लेखेँ, हैन? बट दिस टाइम आई पुट ह्यासले पनि कमेन्ट गर्छ। इफ आई रन दिस इन ब्राउजर, हेर त्यो आएन, हेलो एनदर भन्ने आएन, बिकज इट हेज बिन कमेन्टेड। ह्यासले पनि कमेन्ट गर्छ, है, सिंगल लाइन कमेन्ट। मैले त्यो हटाएँ भने आयो फेरि हेलो एनदर। ह्यासले पनि कमेन्ट गर्छ सिंगल लाइन। अनि यो सिंगल लाइन दुईटा कमेन्ट भयो, है। वान इज डबल स्ल्यास, एनदर इज ह्यास। एन्ड देयर इज मल्टिलाइन कमेन्ट द्याट इज इन बिट्विन स्ल्यास एस्टेरिक एन्ड एस्टेरिक स्ल्यास। यो बिचमा जे कुरा लेखे पनि, वाट एभर यु राइट, मल्टिलाइन, हैन? मल्टिलाइनमा जति नै लेखे पनि दे आर अल कमेन्टेड। कमेन्ट भनेको स्ल्यास एस्टेरिक र एस्टेरिक स्ल्यासको बिचमा जे पनि लेख्छौ, दिज आर कमेन्ट। यो कमेन्ट हो। सो अब के भयो त भन्दाखेरि वी हेभ 3 टाइप्स अफ कमेन्ट इन PHP। टाइप त दुईटा हो, वान इज सिंगल लाइन, अर्को मल्टिलाइन कमेन्ट। सिंगल लाइनमा चाहिँ यु क्यान युज टु टेक्निक्स, हैन? डबल स्ल्यासबाट पनि गर्न सक्यो सिंगल लाइन कमेन्ट, अर ह्यास राखेर पनि यु क्यान डु द सिंगल लाइन कमेन्ट। अनि मल्टिलाइन कमेन्ट चाहिँ यु विल डु बाई पुटिङ स्ल्यास एस्टेरिक एन्ड एस्टेरिक स्ल्यास। क्लियर छ कमेन्टको कुरा? सो दिस इज भेरी इम्पोर्टेन्ट, है। मैले PHP मा के कोड लेखेँ भन्नको लागि इट इज बेटर टु पुट कमेन्ट। कमेन्ट लेख्ने बानी गर्नु राम्रो हो, है, कोड लेख्ने बेला। जस्तै इफ यु आर गोइङ टु राइट अ फङ्सन, जस्तै अब अहिले फङ्सन पढाउन बाँकी छ, फङ्सन एड A, B भनेर तिमीले लेख्यौ भनेदेखि यु जस्ट राइट सम कमेन्ट बिफोर दिस, हैन? फङ्सन टु एड टु इन्टिजर नम्बर्स अर वाट एभर यु राइट,
यो फंक्सनको बारेमा थोरै कमेन्ट लेख्यो भनेदेखि यु विल अन्डरस्ट्यान्ड दिस आफ्टरवर्ड्स। जब तिमी पछि फर्केर आउँछौ तब तिमीले बुझ्छ कि यो कमेन्ट लेखेको कारणले गर्दाखेरि यो के प्रोग्राम लेख्या हो भनेर। प्रब्लम छैन नि यसमा। सो वी हेभ टक्ड अबाउट टु काइन्ड अफ कमेन्टिङ सिस्टम है। एउटा चाहिँ मल्टिलाइन, अर्को सिंगल लाइन। मल्टिलाइनमा चाहिँ स्ल्यास एस्टेरिक र एस्टेरिक स्ल्यास युज हुन्छ भने सिंगल लाइनमा चाहिँ डबल स्ल्यास और ह्याशबाट स्टार्ट हुन्छ। नाउ हाउ क्यान वी डिक्लेयर भ्यारिएबल्स? अब भ्यारिएबल पीएचपीमा हाउ क्यान वी युज भ्यारिएबल भन्ने हेरौँ अब। ठिक छ, वाट आर भ्यारिएबल्स पहिला त्यो कुरा बुझौँ। वाट इज भ्यारिएबल? के हो भ्यारिएबल भनेको? कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा वाट डु यु अन्डरस्ट्यान्ड बाई सेइङ भ्यारिएबल्स? के बुझिन्छ भन त भ्यारिएबल भन्दाखेरि? खै त कोही बोल्दैन, फेरि यत्रो जना छ थाहै छैन भ्यारिएबल भनेको के हो नै बुझ्या छैन। 60 जना 60 जनाले बुझ्या छैन। To store the information, Variable are the containers those store some value. Value store गर्ने त हो। Value might be array, the value might be string, the value might be integer, the value might be floating point, or the value might be object or whatever. है तर भ्यारिएबलले के गर्छ? इट विल स्टोर सम डाटा। So these are the containers. यो बुझ्नु पर्यो। How can we create variable in PHP? अब ल म यो फाइललाई मैले बन्द गरेँ है, मैले नयाँ फाइल बनाउन लागेँ। I'll go to the same folder and click on new file and save this file as। अब म यो फाइललाई कसरी सेभ गर्छु भने I'll call this file as variable.php। variable.php भन्छु मैले है यसलाई variable.php भन्छु। म भ्यारिएबल डेमो देखाउन लाग्या भएर हो। सो वी क्यान अगेन स्टार्ट विथ एचटीएमएल। अब यो पीएचपी को लागि एचटीएमएल मै र्याप गर्दा हुन्छ, नत्र भनेदेखि यु क्यान डाइरेक्टली राइट पीएचपी यतिकै लेखे पनि भयो। तर अब नर्मली पीएचपी कम्स इनसाइड एचटीएमएल है। सो भ्यारिएबल डेमो, मैले भ्यारिएबलको डेमो देखाउन लागेँ। सो पीएचपी ओपन, पीएचपी क्लोज। अब यहाँ बिचमा लेख्छौँ जति पनि कुरा। अब यो एचटीएमएल ट्याग क्लोज गर्नुपर्ने छ, बडी ट्याग। अब यो पीएचपी क्लोज नगरिकन हुँदैन है। यहाँ पीएचपी ओपन भएको छ। सो यो यसरी यो बडीलाई पीएचपी भित्र पार्न भएन, बिकज दिस इज एचटीएमएल ट्याग। एचटीएमएल ट्यागलाई पीएचपी भित्र पार्न भएन। सो हामीले पहिला क्लोज गर्यौँ अनि मात्र यो एचटीएमएल भयो। सो दिज आर अल एचटीएमएल, दिज आर अल एचटीएमएल। यो बिचमा चाहिँ हामी पीएचपी राख्दैछौँ। सो इन पीएचपी अब यहाँ एउटा एकदमै इम्पोर्टेन्ट कुरा छ। इन पीएचपीमा के हुन्छ भनेदेखि द भ्यारिएबल नेम सुड स्टार्ट विथ अ डलर साइन। डलर साइन छ नि, दिस इज भेरी इम्पोर्टेन्ट इन पीएचपी। डलर साइन, अल भ्यारिएबल नेम सुड स्टार्ट विथ अ डलर साइन। यहाँ पनि भनेको छ इन पीएचपी अ भ्यारिएबल स्टार्ट विथ डलर साइन फलोड बाई द नेम अफ द भ्यारिएबल। जस्तै तिमीलाई एउटा ए भन्ने भ्यारिएबल बनाउनु पर्यो भने यु विल मेक समथिङ लाइक दिस, डलर ए। डलर ए माइट बी 5। और तिम्रो नेम भ्यारिएबल बनाउनु पर्यो भने यु विल मेक डलर नेम इक्वल टु वाट एभर युर नेम इज, हैन, नवीन। ल सो डलर। सो इफ यु वान्ट टु मेक भ्यारिएबल एड्रेस भन्ने भ्यारिएबल बनाउनु पर्यो भने यु विल स्टार्ट विथ डलर एड्रेस इक्वल टु काठमाडौँ और वाट एभर। सी भ्यारिएबल बनाउनु पर्यो तिमीलाई भने यु विल अगेन स्टार्ट विथ डलर। अब अर्को भ्यारिएबल हुन सक्छ, कुनै एउटा भ्यारिएबल हैन, एनदर दैट विल अगेन स्टार्ट विथ डलर। अब यसमा के भ्यालु होला? सी। सो एभ्री भ्यारिएबल नेम सुड स्टार्ट विथ डलर। अब यतिकै तिमीले नेम इक्वल टु नवीन यो गर्न पाउँदैनौ। दिस इज रङ। is wrong because the variable name should start with a dollar sign। यसरी डलरबाट सुरु भएको हुनुपर्छ भनेर भन्छ।
PHP को रुल नै हो यो, ठीक छ। डलरबाट सुरु भएको हुनुपर्छ। सो अब तिमीले के गर्न पायो त भन्दाखेरि अब $A गर्यो हैन, $B गर्यो, B चाहिँ तिमीले फर इक्जाम्पल 14 गर्यो, अनि तिमीले प्रिन्ट चाहिँ के गर्यो भन्दाखेरि $A प्लस $B। अब यहाँ हेर है भ्यारिएबल जहाँ पनि डलर युज गर्नु पर्यो है भ्यारिएबल भनेर बुझ्नको लागि। सो $A प्लस $B भने चाहिँ इट विल प्रिन्ट 19 अभियसली। अब यहाँ जाउँ फेरि यो फर्स्ट डट PHP हैन, अब हाम्रो भनेको भ्यारिएबल डट PHP हो। इट इज गिभिङ 19 बिकज हामीले दुईटालाई प्रिन्ट गर्दा त एड गर्दा त 19 नै आउँछ नि त। ठीक छ। सो अब हेरौँ सो हामी भ्यारिएबलमा है। अब अर्को कुरा के छ भने यहाँ इम्पोर्टेन्ट कुरा के छ भने हजुर एरर देखायो, एरर सिन्ट्याक्स के एरर आयो, के एरर पढ त, एरर पढ। अनलाइन 10 देखाइरहेको छ इको फेरि, ठीक छ हजुर सो सिन्ट्याक्स एरर अनलाइन 10 देखाइरहेको छ। यहाँ मैले लेखे जस्तै लेखेको छ एक्ज्याक्टली तिम्रो हजुर। सेमिकोलन चाहियो कि यहाँ स्पेस दियो कि यतिकै यस्तो स्पेस छैन त्यो, सँगै हुनु पर्यो डलर भ्यारिएबल नेम। PHP ट्याग क्लोज गर्न बिर्स्यो कि सेमिकोलन छुट्यो कि यो हेर्नु पर्यो। कोही सिन्ट्याक्स एरर देखाउँछ, के प्रब्लम पक्कै छ तिम्रो। यहाँ हेर नि योसँग कम्पेयर गर। सिन्ट्याक्स एरर त म पनि बनाइदिन्छु। ल हेर त यहाँ सेमिकोलन मिस गर्ने बित्तिकै यसले सिन्ट्याक्स एरर भनिदिइहाल्छ। हेर नि यहाँ पढिहाल्छ, यहाँ पढ नि यो अनएक्सपेक्टेड इको भनेर आयो, लाइन नम्बर 14 भनेर लाइन नम्बर सहित दिन्छ। सो लाइन नम्बर 14 मा एरर छ भन्छ। अब यो हुनुभन्दा अगाडि हाम्रो यहाँ सेमिकोलन छुटेर त्यस्तो भएको सिन्ट्याक्स एरर ठिक छ। त्यो बिचमा ए दिनु पर्ने हो हजुर। इको पछि A प्लस B छ नि, स्पेस दिनु हैन, पर्दैन। यहाँ नदिए पनि हुन्छ, यो यसले त खासै मिनिङ राख्दैन। तर अब तिमीले बुझ्नको लागि सजिलो हुन्छ नि त पढ्नलाई यसले, त्यति मात्रै हो। यो नदिँदा पनि यहाँ इको पछाडि त चाहियो, यहाँनिर चाहिँ चाहियो स्पेस। A प्लस B मा नभए पनि भयो। अब हेर है। सो यहाँ एउटा इम्पोर्टेन्ट कुरा छ भ्यारिएबलमा, आफ्टर द एक्जिक्युसन अफ द स्टेटमेन्ट एबोभ। अब यहाँ एउटा यहाँ यो भ्यारिएबलको कुरा गर्दै TXT भन्ने भ्यारिएबलमा चाहिँ इट होल्ड्स भ्यालु हेलो वर्ल्ड, द भ्यारिएबल X होल्ड भ्यालु 5 एन्ड भ्यारिएबल Y होल्ड भ्यालु 10.5। तर तिमीले यो TXT जस्तै मैले अब फेरि म एउटा भ्यारिएबल बनाउँछु A र B मात्रै गरेँ, तर मैले नेम भन्ने भ्यारिएबल बनाएँ भने चाहिँ मैले डबल कोटमा राखिरहेको छु कि नवीनलाई डबल कोटमा। वाइ? बिकज दिस इज स्ट्रिङ। स्ट्रिङ हो नि त, यसलाई मैले यतिकै राख्न मिल्दैन। स्ट्रिङलाई चाहिँ यु निड टु पुट इन डबल कोट अर सिङ्गल कोट। अर सिङ्गल कोट हो है हुन चाहिँ, मिनिङ उस्तै छ। डबल कोट र सिङ्गल कोटको थोरै फरक छ, म पछि सिकाउँला। तर you need to put string in double quote, यति बुझ। सो बट these are numbers, नम्बर हो नि, नम्बरलाई चाहिँ डबल कोटमा राख्दैनौँ हामी, बुझ्यो। नम्बरलाई चाहिँ हामी डबल कोटमा राख्दैनौँ, तर स्ट्रिङलाई चाहिँ हामी डबल कोटमा राख्छौँ। सी unlike other programming language, PHP has no command for declaring a variable. It is created the moment you first assign a value on it. यो एकदमै इम्पोर्टेन्ट PHP को कुरा। सो तिमीले C मा गर्दाखेरि के गर्थ्यौ, व्हाट यु युज टु डु, इन्ट A गर्थ्यौ अनि A = 5 गर्थ्यौ, यसरी गर्थ्यौ तिमी C मा काम गर्दा। पहिला यु निड टु डिक्लेयर अ भ्यारिएबल, यो भ्यारिएबल डिक्लेरेसन भयो, यसलाई हामी भ्यारिएबल डिक्लेरेसन भनेर भन्थ्यौं।
अनि यसलाई चाहिँ हामी भेरिएबल इनिसियलाइजेसन भन्थ्यौँ। कुरा गर्दैछु है म, सी सी प्लस प्लसको कुरा गर्दैछु। एट फर्स्ट यु निड टु डिक्लेयर अ भेरिएबल एन्ड देन ओन्ली यु क्यान इनिसियलाइज द भेरिएबल विथ सम भ्याल्यु। सी को कुरा गर्दैछु, तर पिएचपीमा यस्तो हुँदैन। पिएचपीमा के हुन्छ भने यु डु नट ह्याभ टु डिक्लेयर अ भेरिएबल, यु क्यान डाइरेक्टली असाइन द भ्यालु टु अ भेरिएबल। अनि हामीलाई डाटा टाइप पनि वी डोन्ट ह्याभ टु मेन्सन। यो ए चाहिँ इन्ट, यहाँ यु डोन्ट ह्याभ टु मेन्सन समथिङ लाइक दिस इन्ट ए इक्वल टु 5, यस्तो गर्नु पर्दैन। बिकज पिएचपी विल टेक डाटा टाइप बेस्ड अन इट्स भ्याल्यु। 5 राख्यो एमा भने ए इज इन्टिजर, आफै बुझ्छ उसले। 14 राख्यो बीमा भने बी इज अल्सो इन्टिजर, आफै बुझ्छ। नवीन भनेर चाहिँ नेममा राख्यो भने नेम इज स्ट्रिङ, आफै बुझ्छ उसले। भ्यालु बेस्ड अन द भ्यालु the data type of the variable will be understood by itself. Variable को data type आफै बुझिन्छ है। सो यहाँ भनेको छ a variable can have short name like x, y or more descriptive name age, car name, total volume। यसरी जसरी लेखे पनि वो भेरिएबलको नेम यही नै हेर न, मैले ए बी मात्रै पनि लेखेँ, नेम मात्रै पनि लेखेँ हैन। और आई क्यान इभन राइट स्टुडेन्ट अंडरस्कोर नेम, यसरी राख्न पनि सक्छु मैले भेरिएबलको नेम। So variable name could be short name as well as the descriptive name. A variable declare गर्ने rule चाहिँ छ, यो चाहिँ बुझ्नु पर्यो। A variable starts with $sign followed by the name of the variable. $sign हुनै पर्छ and then there will be the name of the variable. A variable name must start with the letter or the underscore character. It should start with letter or underscore। कि त underscore a हुनु पर्यो अथवा or something हुनु पर्यो, कि त लेटरबाटै स्टार्ट भएको हुनु पर्यो। यु क्यानट स्टार्ट अ भेरिएबल विथ अ नम्बर भनेको मतलब यु क्यानट मेक अ भेरिएबल समथिङ लाइक दिस $1 a इक्वल टु समथिङ। यु क्यानट मेक दिस इज एरर। बुझ्यो? भेरिएबल नेम क्यानट स्टार्ट विथ अ नम्बर और अदर क्यारेक्टर्स। भेरिएबल नेम स्टार्ट हुनको लागि इट सुड स्टार्ट विथ आइदर अल्फाबेट ए टु जेड बाट अल्फाबेटबाट सुरु हुनु पर्यो और अंडरस्कोरबाट सुरु हुनु पर्यो। बट भेरिएबल नेम क्यान ओन्ली कन्टेन अल्फा। अब यहाँ भित्र भेरिएबल नेम भित्र चाहिँ इट क्यान कन्टेन ए टु जेड 0 to 9 और अंडरस्कोर भनेको मतलब इट क्यान बी भेरिएबल नेम क्यान बी ए दिस क्यान बी अ भेरिएबल A324324 दिस क्यान बी अ भेरिएबल। स्टार्ट चाहिँ नम्बरबाट हुनु हुँदैन, तर भेरिएबलमा नम्बर हुन चाहिँ सक्छ। स्टार्ट त ए बाट भएको छ नि त, भेरिएबल इज बिङ स्टार्टेड फ्रम ए बाट स्टार्ट भएको छ, तर पछाडि नम्बर चाहिँ राख्न पाइन्छ है। दिस इज ओके। तर यु क्यानट पुट सम स्पेशल क्यारेक्टर। अब यस्तो स्पेशल क्यारेक्टरहरू चाहिँ राख्न मिल्दैन भेरिएबलमा। भेरिएबलमा राख्न सक्ने कुरा भनेको यु क्यान पुट फ्रम ए टु यु क्यान पुट फ्रम small a to small z, capital A to capital Z, capital A to capital Z, अनि तिमीले 0 to 9 अनि अंडरस्कोर है, यति मात्रै चाहिँ राख्न सक्छ भेरिएबलमा। यहाँ भन्दा अरु केही पनि भेरिएबल नेममा राख्न सकिन्न। ठीक छ? अनि भेरिएबल नेम चाहिँ स्टार्ट डलरबाटै स्टार्ट हुनुपर्छ भन्ने छँदैछ त्यो त। सर न्यूमेरिक भ्यालु हाल्न मिल्दैन भन्नुभएको हैन त सर? भ्यालु किन मिल्दैन? मिल्छ। कस्तो भनेको? कस्तो न्यूमेरिक भ्यालु के जस्तै डलर अनि त्यहाँबाट 1 राख्न मिल्दैन भन्नुभएको सर? मिल्दैन, यो मिल्दैन, त्यही त यस्तो मिल्दैन। भेरिएबल नेम मस्ट स्टार्ट विथ आइदर अल्फाबेट और अंडरस्कोर। पछाडि चाहिँ हुन सक्छ नम्बर। यसको मतलब भने स्टार्टको कुरा गरेको, स्टार्टमा चाहिँ नम्बर हुन सक्दैन। बुझ्यो? स्टार्टमा चाहिँ नम्बर हुन सक्दैन भने हो। अनि अर्को कुरा त्यो हाम्रो स्पेशल क्यारेक्टर चाहिँ कहीँ पनि हुन सक्दैन। फेरि स्टार्टमा मात्रै हैन, बीचमा पनि कहीँ पनि हुन सक्दैन अरु स्पेशल क्यारेक्टर एक्सेप्ट अंडरस्कोर। एक्सेप्ट अंडरस्कोर चाहिँ कहीँ पनि हुन सक्दैन अरु ठाउँमा। हाइफन पनि हुँदैन। यु क्यानट मेक स्टुडेन्ट हाइफन नेम, यो भेरिएबल हुँदैन यस्तो। यु क्यानट युज हाइफन। हाइफन युज गर्नको सट्टामा यु क्यान युज अंडरस्कोर बरु है, और क्यापिटल नेम। यसरी युज गर्न चाहिँ सक्यो।
सर यो अहिले a इक्वल्स टु int छ नि हैन त्यसलाई पछि a इक्वल्स टु स्ट्रिङ गर्न मिल्छ फेरि मिल्छ त्यो पनि मिल्छ भ्यारिएबलमा जस्तै 5 छ अब तिमीले के गर्यौ भनेदेखि यु डिड इक्को a गर्यौ अहिलेलाई हेर है अब यसलाई प्रिन्ट गरेर ल a + b लाई एकछिन हटाइदिउँ हैन अब यो गर्यो भनेदेखि a को भ्यालु 5 प्रिन्ट भइरहेछ यहाँनेरि यु क्यान सी ओभर देयर अब तिमीले इको गरिसके पछाडि यु चेन्ज द भ्यालु अफ a टु नवीन अर समथिङ स्ट्रिङमा चेन्ज गर्यो अब प्रिन्ट गर्दाखेरि नवीन नै आउँछ सी 5 पनि प्रिन्ट भयो नवीन पनि प्रिन्ट भयो 5 चाहिँ यहाँबाट प्रिन्ट भयो नवीन चाहिँ यहाँ तलबाट यु क्यान चेन्ज इट इजिली भ्यालु चेन्ज गर्यो भने डाटा टाइप अटोमेटिकली चेन्ज हुन्छ बुझ्यौ अर्को भेरी इम्पोर्टेन्ट थिङ चाहिँ PHP भ्यारिएबल नेम आर केस सेन्सिटिभ है केस सेन्सिटिभ भन्नुको मिनिङ तिमीसँग यो छ अब तिमीले $a भनेर अर्को भ्यारिएबल बनायौ जसमा चाहिँ 6 भनेर राख्यौ भने अब तिमीले a लाई स्मल a लाई इको गर्यौ भनेदेखि स्मल a लाई इको गर्यौ भने इट विल इको 5 इको गर्छ सी तर क्यापिटल a लाई इको गर्यौ भने चाहिँ 6 इको गर्छ केस सेन्सिटिभ भने यही हो भ्यारिएबल आर केस सेन्सिटिभ अघि भनेको थिएँ नि मैले यो स्मल a र क्यापिटल A ह्याभ डिफरेन्ट मिनिङ और स्मल नेम र क्यापिटल नेम सो अर्को भनेको त्यही हो स्मल नेम र स्मल नेममा केही लेख्ला हैन अनि क्यापिटल नेममा अर्को केही लेख्ला हैन दिज ह्याभ डिफरेन्ट मिनिङ यो छुट्टा छुट्टै भ्यारिएबल हो एउटाले अर्कोलाई ओभरराइड गर्दैन और तिमीले अर्को फेरि क्यापिटल N स्मल AME लेख्यो दिस इज एनदर डिफरेन्ट भ्यारिएबल यो अर्कै भ्यारिएबल हो और अर्को N AME लेख्यो दिस इज एनदर भ्यारिएबल सो केस सेन्सिटिभ भ्यारिएबल्स आर केस सेन्सिटिभ अब तिमीले यो सबै भ्यारिएबललाई इको गर्दै गयो भनेदेखि अल विल गिभ देयर अन भ्याल्यु आफ्नो आफ्नै भ्याल्यु दिन्छ हैन त अघि मैले इको अनि इको यसरी लेख्दा यिनीहरू चाहिँ केस इन्सेन्सिटिभ हुन्छ भनेको थिएँ तर भ्यारिएबल नेम चाहिँ केस सेन्सिटिभ हुन्छ त्यो कुरा बुझ्नु पर्यो दिज आर 4 डिफरेन्ट भ्यारिएबल्स क्लियर छ केस सेन्सिटिभ हुन्छ भ्यारिएबल भन्नेको मिनिङ अब जस्तै भ्यारिएबललाई प्रिन्ट गर्नु पर्यो जस्तै अब मलाई यो सबै एकछिनलाई हटाएँ हैन तिमीले हटाउनु पर्दैन कन्टिन्यू गरे हुन्छ मैले नेम भन्ने भ्यारिएबल बनाएँ एन्ड आई रोट समथिङ नवीन त्यहाँ लेखेँ अब माई नेम इज नवीन प्रिन्ट गर्नु पर्यो मलाई सी मलाई के प्रिन्ट गर्नु पर्यो भने माई नेम इज नवीन प्रिन्ट गर्नु पर्यो भने व्हाट आई डु इको गर्छु म एन्ड माई नेम इज गर्छु अब यसरी नवीन लेख्ने होइन म यहाँ चाहिँ भ्यारिएबलबाट लिन चाहन्छु के नवीनलाई चाहिँ सो कसरी गर्ने त देयर आर पार्टिकुलरली 2 अप्सन्स इफ यु आर युजिङ डबल कोड नेम हाल्दा हजुर डबल कोड भ्यारिएबल असाइन यो भ्यारिएबल नेम जुन छ नि यो नेम डलर नेम और $student और व्हाटएभर भ्यारिएबल मैले अहिले स्टुडेन्ट बनाइदिनु यो डलर स्टुडेन्ट भन्ने जुन भ्यारिएबल छ यु क्यान पुट द्याट भ्यारिएबल इनसाइड डबल कोड भित्रै डाइरेक्ट $student गरे हुन्छ हेर है अब यसलाई रन गरौँ है सो माई नेम इज नवीन यु क्यान सी यो नवीन कहाँबाट आयो त इट इज कमिङ फ्रम दिस स्टुडेन्ट भ्यारिएबल इफ यु चेन्ज सम दिस भ्यालु टु महेश or whatever so the output will be changed my name is Mahesh see but if you are using our single quote है अथवा हुन्छ डबल कोटमै पनि म अर्को वे सिकाउँछु यु क्यान पुट दिस भ्यारिएबल इनसाइड डबल कोट यसरी राख्न सकिन्छ और यु क्यान इभन डु लाइक दिस सी इको माई नेम इज अब भित्र नराख्ने हो भने स्पेस दिएर यु क्यान कन्क्याटिनेट दिस भ्यारिएबल विथ दिस स्ट्रिङ बाई अपरेटर डट अपरेटरले कन्क्याटिनेट गर्छ जाभा स्क्रिप्टमा चाहिँ प्लस अपरेटरले कन्क्याटिनेट गर्थ्यो जाभा स्क्रिप्टमा द कन्क्याटिनेसन अपरेटर वाज प्लस बट इन PHP द कन्क्याटिनेसन अपरेटर इज डट सी मैले डबल कोटलाई यहीँ क्लोज गरेँ माई नेम इज भन्ने बित्तिकै क्लोज गरिहालेँ यहाँबाट ओपन भएको डबल कोटलाई एन्ड आई युज कन्क्याटिनेसन अपरेटर टु कन्क्याटिनेट दिस नेम सरी स्टुडेन्टलाई कन्क्याटिनेट गर्नलाई मैले आई युज यो दुईटा भनेको इट विल गिभ द सेम आउटपुट सी हेर है म यसलाई अब बिचमा एउटा लाइन ब्रेक गर्दा बेटर हुन्थ्यो लाइन ब्रेक गर्ने टेक्निक पनि छ क्या फेरि म यहाँनेरि डाइरेक्ट इकोमा चाहिँ यसरी HTML को ट्यागलाई नै राख्दिन पनि मिल्छ
PHP भित्र HTML राख्नु पर्यो भने इकोमा राख्दिने के यसरी। यो BR ट्यागले त खास लाइन ब्रेक गर्छ नि त, तर यो त PHP हो। PHP मा यसरी BR डाइरेक्ट यसरी हामीले BR त लेख्न मिल्दैन, सरी BR ट्याग यसरी लेख्न त मिल्दैन PHP मा। त्यो नमिल्ने भएकोले गर्दा वी विल डु इको BR गर्यो भने चाहिँ यसले लाइन ब्रेक दिन्छ है। यो एउटा नयाँ कुरा होला, बिस्तारै बुझिहालिन्छ। हेर मैले माई नेम इज स्टुडेन्ट र यो दुईटाले सेम आउटपुट दिन्छ भनेर देखाउन खोजे मात्रै हो। सो इफ आई रिफ्रेश द पेज इट इज गिभिङ द एक्ज्याक्टली सेम आउटपुट। हेर त माई नेम इज महेश, किनभने यु क्यान पुट द्याट भेरिएबल इनसाइड डबल कोट एज वेल अर आउटसाइड अफ द डबल कोट एज वेल। डबल कोट भन्दा बाहिर राख्न पनि मिल्छ बाई युजिङ कन्क्याटिनेसन अपरेटर। भेरिएबल हो नि त, त्यो डबल कोड नराख्दा हुन्न? हजुर त्यो डबल कोड माई नेम इज मा नराख्दा आउन आउटपुट? माई नेम इजलाई त डबल कोटमा राख्नु पर्यो नि त। दिस इज द स्ट्रिङ। स्ट्रिङलाई त डबल कोटमा राख्नै पर्यो, तर आई एम टकिङ अबाउट द भेरिएबल। भेरिएबलको कुरा, स्ट्रिङ त डबल कोटमा हुनै पर्यो, यसको त कुनै अल्टरनेटिभ नै छैन। सिङ्गल कोटमा राख्न मिल्छ, म सिकाउँदैछु। अब डबल कोटमा हुनै पर्यो, अर यु क्यान पुट इन सिङ्गल कोट। अब सिङ्गल कोटको कुरा हेरौँ है। इको म एउटा फेरि लाइन ब्रेक दिन्छु ल बिचमा सेपरेट गर्नको लागि। लाइन ब्रेक दिएको भनेको चाहिँ म अर्को लाइनमा जानको लागि हो। अब म यही कुरा चाहिँ इफ आई डु बाई युजिङ सिङ्गल कोट, यो इकोवाला छ नि, यो यहाँ माथिको यो माई नेम इज, यो डबल कोड युज नगरेर सिङ्गल कोड युज गरेँ भने चाहिँ हेर है, सिङ्गल कोड र डबल कोडको डिफ्रेन्स यहीँ थाहा हुन्छ। मैले सिङ्गल कोड युज गरेँ भने यसले आउटपुट के दिन्छ हेर त, माई नेम इज डलर स्टुडेन्ट नै दियो। यो डलर स्टुडेन्टलाई पनि यसलाई भेरिएबल बुझेन क्या यसले। इफ यु आर गोइङ टु युज सिङ्गल कोड, यसलाई भेरिएबल हो भन्ने नै बुझेन। सिङ्गल कोडभित्र चाहिँ स्ट्रिङ नै मात्रै आउँछ भनेर बुझ्यो। तर डबल कोडभित्र राखेकोलाई त हामीले यसलाई त भेरिएबललाई त भ्यालुमा एसाइन गरेको थियो नि त, भ्यालु राखेको थियो नि त यहाँ माथि। माई नेम इज महेश आएको थियो। तर इफ यु आर गोइङ टु युज सिङ्गल कोड, दिस वन्ट वर्क, काम गर्दैन। द डिफ्रेन्स बिट्विन सिङ्गल कोड एन्ड डबल कोड नै यही हो। भेरिएबल क्यान नट बी पुट इनसाइड सिङ्गल कोड, बट भेरिएबल क्यान पुट इनसाइड डबल कोड। डबल कोडभित्र चाहिँ भेरिएबल राख्न सकिन्छ, मिल्छ, इट विल वर्क। बट इनसाइड सिङ्गल कोड दिस वन्ट वर्क, सिङ्गल कोडमा गर्दैन। सो सिङ्गल कोड नै युज नगरी नहुनेछ भने यु निड टु डु दिस एप्रोच, यो एप्रोचमा गर्ने। यहाँ त म एउटा फेरि नयाँ लाइन ब्रेक दिन्छु र म अर्को देखाइदिन्छु। सो तिमीलाई सिङ्गल कोड नै युज गर्नुपर्ने सिनारियो पनि आउन सक्छ। त्यस्तो केसमा चाहिँ यो एप्रोच युज गर्ने। जस्ट यो सिङ्गल कोडभित्र चाहिँ स्ट्रिङलाई मात्रै राख्ने, अनि यसलाई चाहिँ बाहिर ल्याएर कन्क्याटिनेट गरिदिने स्टुडेन्टलाई चाहिँ आउटसाइड अफ द सिङ्गल। अब यसले चाहिँ काम गर्छ है, माथिकै जस्तो आउँछ। एउटा मात्रै यो मिलेन, किनभने सिङ्गल कोडभित्र यु क्यान नट पुट भेरिएबल इनसाइड सिङ्गल कोड। यस प्लिज, ल सोध। मेरो त सर कन्क्याटिनेट नै भएन कि त्यो डट पछि। कन्क्याटिनेट भएन? के मिस्टेक गर्यौ कि तिमीले? यो डबल कोड अफ गर्यौ, यहाँ बन्द क्लोज गर्यौ, क्लोज गरेर डट दिने हो, एन्ड देन यु पुट द भेरिएबल नेम, अनि सेमिकलनले टर्मिनेट गर्ने। के मिस्टेक पक्कै छ? एरर दियो होला नि त्यहाँ मेसेज। एरर सेरर होइन सर, केही पनि भनेन कि, ब्ल्याङ्क आएको छ क्या पुरै। पुरै ब्ल्याङ्क छ? पठाउ त ल, कोड पठाउ त मलाई, कोडको स्क्रिनसट। हेर मैले टेक्निक के सिकाएँ भन्दाखेरि, यु क्यान युज डबल कोड टु प्रिन्ट सम स्ट्रिङ एन्ड यु क्यान इभन पुट युर भेरिएबल इनसाइड डबल कोड। भित्र राख्न पनि पाइयो, अरू बाहिर राख्छु भने पनि पायो डबल कोडमा चाहिँ। बट इन सिङ्गल कोड यु क्यानट पुट भेरिएबल इनसाइड सिङ्गल कोड। काम गरेन नि त यहाँ। यसलाई डलर स्टुडेन्टको डलर स्टुडेन्ट नै आयो, बिकज इट अन्डरस्टुड दिस एज स्ट्रिङ। तिमीले सिङ्गल कोड युज गर्यो भने यसलाई स्ट्रिङ जस्तो बुझ्यो क्या उसले। तर सिङ्गल कोड युज नगरी नहुने केस भयो भने चाहिँ यु युज लाइक दिस। कसको प्रब्लम कसको आएको? अपार अधिकारीको? हजुर सर। खै पठायो? पठाइदिएछ।
सो तिमीले के गर्यौ भने बिआर ट्यागको क्लोजिङ खोइ त बिआर ट्यागको एंगल ब्राकेट खोइ त लाइन नम्बर 15 मा भेट्यो लाइन नम्बर 15 मा मिस्टेक देख्यो भेटे सर भेटे अनि त्यसैले गर्दा मिस्टेक भयो नि अच्छा त्यो मिस्टेकहरु चाहिँ किन देखाएन त त्यहाँ अघि त्यसले बुझ्न सकेन नि अब यो पास गर्न सकेन अब कतिपय कुरा कतिपय त अहिले पनि थाहा हुँदैन नि त अब यो यसले मिस्टेक गरेको अब तिम्रो के भयो भन्दाखेरि यो बिआर भनेको एचटीएमएल को एरर भयो क्या यो यसलाई तिमीले पेज सोर्स हेर्यौ भने हैन यहाँ यस्तो आयो नआएको होइन आएको छ पीएचपी ले रङ गरे हैन तर तिम्रो यो चाहिँ के भयो भने यसले चाहिँ एचटीएमएल ले चाहिँ पास गर्न नसक्या हो अब बिआर क्लोज नभएपछि यो ओपन भइसकेपछि यो सबै ट्याग हो भन्ने बुझ्यो नि पीएचपी ले के अरे एचटीएमएल ले यहाँ हेर न पेज सोर्स हेर्दाखेरि हैन सबै एचटीएमएल हो भन्ने बुझ्यो अब पीएचपी मा मिस्टेक भयो हैन नि त तिमीले पीएचपी ले रङ देखाउने कुरै हैन यो एचटीएमएल ले पास गर्न नसक्या हो तिमीले बिआर ट्याग गरे ओपन त गरे यो एंगल ब्राकेट ओपन गरेपछि एंगल ब्राकेट क्लोज नहुन्जेलसम्म त यो ट्याग हो भनेर बुझ्छ पीएचपी के रे एचटीएमएल ले एंगल ब्राकेटै छैन कहीँ पनि त्यही भएर चाहिँ त्योदेखि तल इन्टरप्रेट हुनै सकेन नि आई थिंक यू अंडरस्टैंड दिस थिंग्स है भेरिएबल को कुराहरु अब सो मैले सिंगल कोट र डबल कोट इवन यू कैन कन्क्याटिनेट है व्हाट एभर यू वान्ट टु डु जस्तै माई नेम इज स्टुडेन्ट अनि यस पछाडी चाहिँ यू कैन इवन पुट सम एक्सक्लामेसन अर व्हाट एभर हेर त फेरि कन्क्याटिनेट गरे मैले तीनटा एक्सक्लामेसनलाई इट विल अगेन वर्क हैन यी एक्सक्लामेसन तीनटा मैले कन्क्याटिनेट गरेको थिएँ नि त लास्टमा सो इट इज गोइङ टु बी डिस्प्लेड ओभर देयर अब यहाँ त के प्रब्लम नै भने यतिकै राख्दै पनि भयो सी डबल कोट भित्रै त इट विल अगेन वर्क यहाँ पनि अब यहाँ हजुर एकल त्यहाँ मैले मेसेज गरेको छु हेर्दिन त कोड एरर आयो कोड एरर आयो कसको कुशलको अमन ढुङ्गेलले पनि के पठाएको रहेछ ल सो अब के भयो यहाँ कोड एरर आयो भन्छ अब यहाँ 5 14 a + b नेम इक्वल टु खोइ सेमिकोलन त्यहाँ नेम इक्वल टु कुशलमा त्यो तल इकोमा पनि स्पेस चाहियो त्यो बिआर भन्दा अगाडि यहाँ सेकेन्ड लास्ट लाइनमा यहाँ इको पछाडि स्पेस हुनु पर्यो यो यहाँ सेमिकोलन नै छुटिरहेछ एरर त भइहाल्दैन देखाउनु त 12 नम्बरमा भनेर देखा मेसेज गर्यो देखाइरहेको तिम्रो लाइन त यहाँ मैले देख्दिन 12 कुन हो 1 2 3 4 5 6 7 8 9 10 11 अब 12 त हुन्छ नि एरर नि सेमिकोलन छुटे पछाडि अनडिफाइन इको आइहाल्छ यहाँ माथिल्लो लाइनमा त प्रब्लम होइन नि त खास तल्लो लाइनमा अब त्यो तिमीले सेमिकोलन नराख्न पाउँछौ नि त तर उले नेक्स्ट लाइनमा पुगे पछाडि हेर्छ क्या त्यहाँ इको भनेर अब यसकै कन्टिन्युटी हो कि नेक्स्ट लाइन भन्ने हुन सक्छ नि त त्यो कारणले गर्दाखेरि नेक्स्ट लाइनमा एरर देखायो त्यसरी बुझ्नु पर्यो ए ओके ल बुझिन्छ है भेरिएबलको अलमोस्ट कुरा यही हो तर एउटा कुरा के भन्न बाँकी छ भने यो पीएचपी इज लुजली टाइप्ड ल्याङ्ग्वेज भन्ने कुरा छ क्या लुजली टाइप्ड ल्याङ्ग्वेज भन्नुको मिनिङ के हो भने वी डिडन्ट टेल पीएचपी विच डाटा टाइप द भेरिएबल इज अघि मैले भर्खरै एकचोटि इन्टिजर बनाएकोलाई एकैछिनमा स्ट्रिङ बनाएर देखाएँ नि मैले ए भन्ने भेरिएबललाई द्याट मिन यु क्यान चेन्ज एनी टाइम अनि तिमीले भन्नु परेन कि पीएचपीलाई यो चाहिँ इन्टिजर हो यो चाहिँ स्ट्रिङ हो यो चाहिँ फ्लोट हो भनेर पीएचपीलाई तिमीले भनिराख्नै पर्दैन इट विल अन्डरस्ट्यान्ड इट सेल्फ बाई भिजुअलाइजिङ द भ्याल्यु हेरेर नै उसले भनिदिन्छ आफै बुझ्छ यस्तो खालको ल्याङ्ग्वेजलाई हामी लुजली टाइप ल्याङ्ग्वेज भनेर भन्छौँ सो पीएचपी अटोमेटिकली एसोसिएट्स द डाटा टाइप टु द भेरिएबल डिपेन्डिङ अन इट्स भ्याल्यु सिन्स द डाटा टाइप आर नट सेट इन अ स्ट्रिक्ट सेन्स यु क्यान डु थिङ्स लाइक एडिङ अ स्ट्रिङ टु एन इन्टिजर विदाउट कजिङ एन एरर यो पनि गर्न सक्छौँ हामी यी स्ट्रिङमा इन्टिजर एड गर्न सक्छौँ त्यसलाई कन्क्याटिनेट गरिदिन्छ अथवा वाट एभर जस्तो पोसिबिलिटी छ त्यो हुन्छ कन्क्याटिनेट नै हुन्छ भन्ने त छैन त्यसको एक्जाम्पल हेरौँला लुजली टाइप भएकोले गर्दा यु डन्ट अब तिमीले जस्तै सीमा त तिमीले इन्टिजर र स्ट्रिङ त एड गर्नै सक्दैनौ नि
हैन डाटा टाइप नै फरक हुन्छ तर यहाँ चाहिँ डाटा टाइप यसले आफै बुझ्छ त्यस्तोलाई हामी लुजली टाइप्ड भन्छौँ इन PHP 7 टाइप डिक्लेरेसन्स वेयर एडेड दिस गिभ्स एन अप्सन टु स्पेसिफाई द डाटा टाइप एक्जिक्युटेड when declaring a function and by enabling the strict requirement it will throw a fatal error on the type mismatch अब यहाँ पोसिब गर्न चाहिँ मिल्छ नमिल्ने होइन int a int b अर string a string b गर्न चाहिँ मिल्छ तर अब त्यो गरिराख्नु पर्दैन PHP 7 देखि चाहिँ तिमीले टाइप डिक्लेयर पनि गर्न मिल्ने खालको बनेर आएको छ त्यो डिक्लेयर गर्यो भने चाहिँ इफ यु वान्ट टु एड स्ट्रिङ एन्ड इन्टिजर अब त्यस्तो बेलामा फ्याटल एरर नै दिन्छ टाइप मिसम्याचको ठीक छ पछि हामी यसलाई अझै एक्सप्लोर गर्दै जान्छौँ आज चाहिँ हामी यतिमै एन्ड गरौँ भोलि हामी भेरिएबल स्कोपको बारेमा पढ्छौँ अनि अरू कुराहरू पनि छ है PHP मा अर्को नेक्स्ट क्लासमा भोलि नै हो नेक्स्ट क्लास हैन त हाम्रो ल के होइन भोलि नेक्स्ट विक हो क्या अरे ल ल ठिक छ ल प्र्याक्टिस गर्दै गर्ने नछोड्ने हेर्न चाहिँ फेरि ल थ्याङ्क यू अल अफ यू थ्याङ्क यू